हामी बुढाबुढीहरूको पहिलो ट्रेकिङ हो है सँगै हैन आज लगभग 3-4 किलोमिटर ट्रेकिङ गरे नि हैन कस्तो लाग्यो त महारानी एकदम बढिया मजा आयो हेलो गुड मर्निङ नमस्ते अहिले हामी गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँमा छौँ एकदमै गर्मी छ आज असारको 32 गते तर पनि पानी परेको छैन एकदमै गर्मी छ तराईमा सो हामी चाहिँ आज सानो एउटा ट्रिप गरिरहेको छौँ यहाँबाट हामी खानीडाँडासम्म गइरहेको छौँ मेरो भाइ इन्डियाबाट आएको छ है सो हामी सबैजना मिलेर फ्यामिली एउटा ट्रिप गरिरहेको छौँ 4-5 जना हामी गइरहेको छौँ हेर्दै गर्नुहोस् यो ट्रिपमा कसरी हामी खानीडाँडा जान्छौँ खानीडाँडाको मौसम कस्तो छ यो यति नजिकको लगभग 30-35 किलोमिटरको फरकमा कति मौसममा डिफ्रेन्ट छ यहाँ तराईको यो उम्लिदो गर्मी र खानीडाँडाको चिसोलाई तपाईँलाई हामी देखाइरहेको छौँ र बाटोमा पर्ने विभिन्न राम्रो रमणीय दृश्यहरू पनि तपाईँलाई हामी देखाउँछौँ हेर्दै गर्नुहोस् हाम्रो यात्रा अब सुरु भएको छ हाम्रो मोहित भाइ ऋषभ शाहको मम्मी ऋषभ शाहको मौसी ऋषभ शाहको बहिनी दिदी है हामी सबैजना अब अगाडि बढिरहेको छौँ हाम्रो घरबाट यात्रा अब सुरु भएको छ यो चाहिँ हाम्रो गाउँको बनिरहेको बाटो है अब केही दिनमा यो कालो पत्री भइरहेको छ यो चाहिँ मजगाउँ स्कुल जाने बाटो यो चाहिँ हाम्रो गाउँ घुमेर उता धरहरी जाने बाटो र यो बाटो चाहिँ स्याउले बजार जाने बाटो हो यो चाहिँ पिच भइरहेको छ केही दिनमा अब यो तयारी देख्न सक्नुहुन्छ हामी यहाँबाट अब एकछिनमा स्याउले बजार पुग्छौँ र स्याउले बजारबाट हामी अत्तरतिर लाग्नेछौँ गाइस कस्तो भइरहेछ यात्रा मजा आइरहेछ नि ठन्डा कुल हामी उकालोको कुरा गर्छौँ यो चाहिँ कालो कालो रे के को कालो ओए के कालो तबभन्दा गोरो छु रे म गोदावरी नगरपालिका वडा नम्बर 4 मा अवस्थित बुढीतलाभन्दा अलि तल पर्ने यो सेल्फी डाँडामा पुगेको छौँ एकदमै सुन्दर ठाउँ छ यहाँबाट आज मौसम एकदम खुला छ तपाईँले देख्न सक्नुहुन्छ तल उतातिर मछली नदी बगेको देख्न सक्नुहुन्छ यतातिर गोदावरी नदीहरू देखिरहेको छ एकदमै सुन्दर ठाउँ छ मौसम एकदमै खुला छ हामीहरू यसरी सपरिवार यता आएर यसो रमाइलो गर्दै हाई गाइज कस्तो महसुस भइरहेछ यहाँ आएर मजा आइरहेछ नि गर्मी चाहिँ अलिक गर्मी छ होइन अब 5 मिनट ड्राइभ गरिसकेपछि अनि चाहिँ चिसो सुरु हुन्छ के छ महारानी हालखबर एकदम टकाटक हो
गोदावरी नगरपालिका र चुरे गाउँपालिकाको सिमानामा छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ यो सिमाना हो है, यो चाहिँ सिमाना हो। उतातिर चुरे पर्यो, यतातिर गोदावरी नगरपालिका। र गोदावरी नगरपालिका 4 कै यहाँ चाहिँ पिकनिक स्पट छ, देख्न सक्नुहुन्छ यहाँ पिकनिक। अब हामी मजाले यो खानेडाँडाबाट अलि माथि आएर यो काटेको बाटो छ। यो गाउँको नाम चाहिँ म बिर्सेँ है, यहाँ तल गाउँ छ, त्यो गाउँ जाने बाटो। हामी चाहिँ यो बाटोमा पचारसँग यसो हिँडिरहेको छौँ। हिँड छोरो होइन त, हाम्रो सानो बाबु आज ट्रेकिङ गर्न गइरहेको छ, ट्रेकिङ गरिरहेको छौँ। छोरी पनि है, हामी छौँ लगभग 5-6 जना छौँ। अब चाहिँ हामी यो बाटोबाट अगाडि गइरहेको छौँ है। एकदम सुन्दर ठाउँ छ खानीडाँडा होइन, चिसो मौसम छ। त्यति धेरै चिसो जति आशा गरेको त्यति चिसो चाहिँ लागेन, ठिकै छ। हामी बिस्तारै अगाडि बढिरहेको छौँ। के गरेर हिँड्ने भए तल भुइँमा हेरेर होइन, चिप्लो हुन्छ एकदम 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 राम्रोसँग हो है, एकदम राम्रोसँग। एकदम राम्रो ठाउँ छ यो होइन, मलाई एकदम सुन्दर लाग्यो होइन। यो ठाउँलाई चाहिँ तपाईँलाई म ड्रोनबाट देखाउँछु, हेर्नुहोस् है त। हामी बुढाबुढीहरूको पहिलो ट्रेकिङ हो है सँगै होइन। आज लगभग 3-4 किलोमिटर ट्रेकिङ गऱ्यो नि होइन। कस्तो लाग्यो त महारानी? एकदम बढिया, मजा आयो? आयो। ल महारानी ड्रोन हातमा समातेर आज त पुरै भ्लगर बनेर हिँड्दै उसिन्छ हाम्रो महारानी चाप है। ल यस्तै छ, परिवारलाई पनि घुमाउनु पर्छ कहिलेकाहीँ होइन, उनीहरूलाई पनि थाहा होस्। छोरी अगाडि, छोरा अगाडि। मेहदी लाउँदैछु गाइस। सबैजना भागेको छ मलाई छोडेर, म मात्र एक्लै परेँ। ल अब म पनि दौड्छु, यसो यो फोटो भिडियो गर्नेहरूलाई छोडिदिन्छ हो साथीभाइहरूले। हा ए बुढी रोक, हाइट छोडिदिने यार हामीलाई जङ्गलमा। एकदमै गर्मी, खानडाँडामा पनि त्यो चिसो महसुस भएन। एकदमै ग्लोबल वार्मिङले गर्दाखेरि पहाडहरू पनि एकदमै गरम भइसकेको छ। एकदमै एकछिन
हाइकिङ गर्दैको एकदमै स्यास्या फ्याफ्या भयो। पहिला माया आफ्नै थियो, नयाँ पायौ पुरानो बिर्सियौ, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै गर्छु म देख्नै पाउँदैनौ, भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैन। ओहो ड्राइभरलाई के भाछ भाछ, रक्सी पर्ने म गर्ने चाहिया छ, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ, भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ। ल धन्यवाद। के छ साथी हालखबर? ठिक छ दाइ। कतिको भइरहेछ त? हल्का फुल्का भइरहेको छ। हो दिनचर्या चलिरहेछ। अनि गीत गाएर पुगिरहेछ त? हजुर अहिलेसम्म पुगिरहेको छ दाइ। हो हजुर ल शुभकामना है। हजुर यसो जाँदाखेरि बाटोमा भेट भयो। ल त तपाईँलाई पनि शुभयात्रा। थ्याङ्क यू यार। ल हामी अब ग्रिन गोदावरी रिसोर्ट गोदावरीमा पुगेको छौँ। एकदमै गर्मी छ यो पाला, यो पाहाडमा पनि फिलै भएन चिसोको। अब यता पुगेको छौँ सुन्दर ग्रिन गोदावरी रिसोर्टमा। अब एकछिन यतै नास्ता हुन्छ, एसीमै बसेर अब खाने नास्ता, त्यसपछि जाने घरतिर। देख्न सक्नुहुन्छ ग्रिन गोदावरी रिसोर्ट सुन्दर छ एकदम।